सम्भवतः नेपालमा पहिलोचोटि आफूले आफैले विज्ञापन गर्दैछु है आज। सम्भवतः नेपालमा पहिलोचोटि कवितामा म राजनीति गर्छु भन्ने व्यक्ति मै नै हो। कलमले तरवारको व्याख्या गर्छ, तर कलमले व्याख्या गर्ने हैसियत राख्ने र त्यो खालको परिस्थिति सिर्जना गर्ने त तरवार हो। तर यो चाहिँ फेरि के हो भने आफ्नो मुद्दाहरूमा चाहिँ सँगसँगै जानको लागि आफूसँगै रहेका सहपाठीहरूलाई अगाडि उभाइदिएपछि चाहिँ त्यो एक खालको भनौँ न हामी सँगै छौँ भनेर त्यो दबाब सिर्जना पनि हुने रहेछ र त्यो दबाब सिर्जनाको लागि पनि म उन्मुक्त पुस्तालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। जब म यो अङ्ग्रेजी कविता यो ठेली 51वटा कविता, त्यो पनि 17जना कविहरूको, त्यो पनि टावरिङ एउटा एक्टिभिस्ट पोएट्स, चान्चुने कविहरू उहाँहरू होइन। माधव भाइ र सम्पूर्ण उन्मुक्त पुस्ताका उन्मुक्त भाइहरूलाई, बहिनीहरू पनि छन् होइन, पहिले साँच्चै नै अघि भने जस्तो भाइहरू मात्रै थिए, अहिले बहिनीहरू ठिकै छ। भाइ पुस्ता भनेपछि सिद्धिको है। यहाँ सुन्दै जाँदाखेरि, अघिल्लो कार्यक्रम सुन्दै जाँदाखेरि मलाई के लाग्यो भने जुन विषय पस्किएको छ अहिले मलाई भनेर साहित्य र राजनीतिको अन्तर सम्बन्ध, यो विषयमा खास गरी मैले भन्दा डाक्टर तारालालले बोल्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ मैले। किनभने यहाँ थुप्रै कुराहरू छ, विभिन्न डिस्कोर्सहरू छ उठेका होइन, इतिहास छ, समाजशास्त्र छ, सबै ज्ञान डाक्टर तारालालहरूलाई हुन्छ। हामी एउटा कवि, तैपनि मलाई नै भाइहरूले बहिनीहरूले किन यहाँ उभ्याउनु होला भन्ने लागिरह्यो मलाई त्यहाँनिर। अनि यसो सम्झेँ, अघि माधव घिमिरे अटलले भने जस्तो जानी नजानी सकी नसकी एउटा एक्लो युद्ध जस्तो 30औं 40औंको दशकदेखि कविता लेखिरहेको यही क्षेत्रमा भनेर पत्याएर उभ्याएको होला जस्तो लाग्यो मलाई। पत्याएर उभ्याएको होला। यद्यपि म त्यस्तो धेरै कुरा भन्दिनँ। फेरि के भने अस्ति हाम्रो प्रकाश गुरागाई र केवल बिनाबीसँग भेट्दाखेरि अत्यन्तै छोटो कार्यक्रम 3 विधामा बाँडिएको छ। फेरि योभन्दा पछाडि अर्को सेसन छ। त्यसले गर्दाखेरि छोटो दाई भनेको आधारले अघिल्लो कार्यक्रमको समयलाई पनि म यहीँबाट क्षतिपूर्ति दिँदै साह्रै छोटो अत्यन्तै सूत्रबद्ध कुरा मात्रै राख्छु म। अब पहिलो कुरा त साहित्य र राजनीतिको अन्तर सम्बन्ध भनेको के हो? सम्भवतः मैले के बुझेँ भने यो शीर्षक राखिसकेपछि साहित्यमा ठ्याक्कै अघि सङ्केत भइसकेको छ। साहित्यमा राजनीति गर्नुहुन्छ कि हुँदैन, अथवा साहित्यमा राजनीति हुन्छ कि हुँदैन। एक थरी विशिष्ट साहित्यकर्मीहरू छन् जसले राजनीति गर्नु हुँदैन भन्ने, एक थरी राजनीति एक थरी साहित्यकारहरू चाहिँ, एक थरी कविहरू छन् जसले राजनीति गर्नुपर्छ, अथवा कविले गर्ने राजनीति भनेकै कविता लेख्नु हो। एउटा कविले राजनीति केबाट गर्छ त? भोट माग्नु मिल्दैन है, सांसद भइँदैन, मन्त्री भइँदैन, केही पनि भन्दा वडा अध्यक्ष पनि भइँदैन, कोही भएको होला। तर मोस्टली कविहरूले केबाट राजनीति गर्ने त? कवितैबाट त होला। आख्यानकारहरूले केबाट राजनीति गर्ने त? आख्यानबाटै होला त। यो आधारले मैले उहिलेदेखि खास गरी चाहिँ 40को दशकतिर मैले घोषित रूपले नै पत्रकारहरूलाई मैले घोषणै गरेको कि अरूले यसको विरुद्धमा लाग्दै गर्दाखेरि, यो खालको मतको विरुद्धमा लाग्दै गर्दाखेरि मैले पत्रकारहरूलाई घोषित रूपले नै के भनेको थिएँ भने म साहित्यमा राजनीति नै गर्छु। सम्भवतः नेपालमा पहिलोचोटि आफूले आफैले विज्ञापन गर्दैछु है आज। सम्भवतः नेपालमा पहिलोचोटि कवितामा म राजनीति गर्छु भन्ने व्यक्ति मै नै हो। अब बिस्तारो भन्दैछु, अरू कसैले भन्दैनन्। अब आफूले आफ्नै विषयमा नभनिकन त कसैले सुन्दैनन् पनि। अघि ताराले भनेको त्यो के अरे वो सीमान्तकृत त्यो धुलोमै मिलेको मान्छेहरूले बोलेको कसले सुन्छ? सुन्दै, तैपनि भन्दै त गर्नु पर्यो। अब विषय कस्तो भने
पहिला विद्यार्थी कालमा सबैले थाहा छ नि, एउटा वक्तित्व कला हुन्थ्यो। एकजनालाई कलम छान्नु दिन्थ्यो, अर्कोलाई तरबार छान्नु दिन्थ्यो। तरबार ठुलो कि कलम ठुलो, धुवाँधार बहस हुन्थ्यो विद्यार्थीहरू। एकजनाले तरबारको तर्क वितर्कहरू दुनियाँ जोडजाड गरेर तरबार ठुलो भन्थे, कसैले होइन कहाँ तरबार ठुलो, कलम ठुलो, सिर्जनाको एउटा अजस्र स्रोत कलम भन्थे। हामीले पनि भन्यौँ, तर यो विषय त्यस्तो होइन। यद्यपि द्वन्द्वात्मक ढङ्गले, भौतिकवादी ढङ्गले, मार्क्सवादी द्वन्द्वात्मक ढङ्गले हेर्ने भने कलम र तरबार बराबर दुइटै ठुलो हो। मानव सभ्यताको लागि कलमभन्दा तरबारले कम योगदान दिएको छैन। यो बुझ्नुपर्छ हामीले। जसरी हामी यहाँ आयौँ, आज बाँचेको छौँ, यो बाँच्ने क्रममा तरबारको कम योगदान छैन। कलम त पछि जन्मिएको हो। कलमले तरबारको व्याख्या गर्छ, तर कलमले व्याख्या गर्ने हैसियत राख्ने र त्यो खालको परिस्थिति सिर्जना गर्ने त तरबार हो। त्यसले गर्दाखेरि यो विषय चाहिँ तर कलम र तरबार जस्तो होइन। यो चाहिँ यस या नोको विषय हो। साहित्यमा राजनीति हुन्छ कि हुँदैन भन्ने चाहिँ, अथवा साहित्य र राजनीतिको अन्तर्सम्बन्ध छ कि छैन भन्ने विषय चाहिँ यस र नोकै हो। भाग्नु मिल्दैन कोही पनि, कसैले भाग्नै पाइँदैन। होला विभिन्न खालका साहित्यकार छन्, विभिन्न कवि तारालाले भनिसकेको विभिन्न खालको कवि, तिनीहरूलाई हेरेर मात्रै हामीले ए साहित्य राजनीति होइन रहेछ भन्यौँ भने त यस र नो हुँदैन, पटक्कै हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ साहित्यमा राजनीति हुन्छ भन्ने शब्दमा उभिएको छु। मलाई आज सुविधा के छ भने साहित्यमा राजनीति हुँदैन भन्ने अर्को प्यानल छैन रहेछ। अथवा म बोलिसकेपछि त्यस्तै प्यानलको, त्यस्तै भोइसको, त्यस्तै धारको अर्को वक्ता छैन होला। त्यसले गर्दा सुविधा के छ भने आज मलाई तपाईँले सुनिराख्नुपर्छ। जति बोल्छु, छोटो लामो जति बोल्छु, तपाईँले सुन्नै पर्छ। यो मेरो दृष्टिकोण हो। त्यसै पनि अब तर्कहरू त्यत्तिकै जन्मिँदैन नि त। मैले जति तर्क दिन्छु यहाँ तपाईँहरूलाई, त्यो त्यत्तिकै तर्क मात्रै होइन त, त्यहाँ त तथ्य पनि छ। अब म छोटोमा सङ्केतमा छ कुरा राख्छु। सबभन्दा पहिला विषयलाई के भने तपाईँहरू सबैले जानेको, मैले पनि जानेको नयाँ कुरा केही पनि होइन। 2-3वटा प्रश्नबाट म सुरु गर्छु। म आज तपाईँहरूभन्दा जान्ने भएर एउटा सहजीकरणको हिसाबले मात्रै उभिएको छु। साहित्य र राजनीति भनिसकेपछि सबभन्दा अगाडि हामीले साहित्य के हो भन्ने प्रश्न गर्नुपर्छ। एकदम सरल प्रश्न है, तपाईँलाई झन्झट लाग्न सक्छ, फेरि यो त बालकक्षामा सोधिने प्रश्न हो। साहित्य के हो मनमनमा एकछिन आफूले प्रश्न गर्नुहोस् त। साहित्य भनेको अत्यन्तै सोझो उत्तर भनेको भाषा हो, होइन? भाषा त आफ्नो आफ्नो छ। हाम्रो नेपालमा चाहिँ 123वटा भाषा छ भनेर तथ्याङ्कले बुझेको। त्यो भाषा होइन, संरचनात्मक भाषा हो। मान्छेले निर्माण गरेको एउटा भाषा हो जसको माध्यमबाट तपाईँले आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्नुहुन्छ। साहित्य त्यही नै, त्यहाँभन्दा धेरै सिद्धान्ततिर नजानु। साहित्य त्यही नै हो। आफ्नो आफ्नो भाषामा सृजनात्मक भाषाको पनि भाषा हो साहित्य। सृजनात्मक भाषामा आफूलाई व्यक्त गर्नु नै साहित्य हो। अब यो कविता सङ्ग्रहको बारेमा भन्नुभन्दा अगाडि चाहिँ नबोल्दा पनि हुने, तर बोल्दा पनि हानि नहुने कुरा अलिकति 2 मिनट लिन्छु है म त्यसको लागि चाहिँ। यो कविता सङ्ग्रह चाहिँ आफै अङ्ग्रेजीमा छ होइन। अब म चाहिँ आफूलाई एकदम लाग्दो पुग्दो चाहिँ चाहिने गरी सिक्दा यो सिक्ने उपक्रममै खास गरी अब कपाल चाहिँ फुलाएको मान्छे परे होइन। त्यो भनेको फेरि म बुढेसकाल लाग्यो भनेको चाहिँ होइन है, फेरि है त्यो बेमौसमी तरकारी फलाए जस्तै अलि बिना समयमा कपाल फुलाएको भन्नु खोजेको मात्रै हो होइन। अब यो फुलाएको कपाल चाहिँ अङ्ग्रेजी सिक्दै झर्ला भनेर अङ्ग्रेजी सिक्ने उपक्रम मैले छोडिसके बेलामा चाहिँ
अब यो अङ्ग्रेजीको चाहिँ किताब म कहाँ आइपुग्दाखेरि चाहिँ मलाई यसमा अलिकति बोल्न अङ्क नआएको थिएँ होइन। अब त्यसरी गरिराख्दाखेरि चाहिँ अब उन्मुक्त पुस्ताका साथीहरू एकदम उहाँहरू चलाक हुनुहुन्छ है। अनि उहाँहरूले चाहिँ तपाईँ हामी जस्तो मान्छेले यसबारेमा नबोले, यसलाई नपढे चाहिँ कसले बोल्छ भन्ने खालको कुरा गर्नुभयो। त्यो भनेको चाहिँ नैतिक दबाब पनि हो होइन, हामी सँगसँगै यो विषयवस्तुमा बोलिरहेछौँ भने त्यसले चाहिँ मलाई एउटा पियर भनौँ न प्रेसर होइन, सहपाठीको दबाब चाहिँ दियो। त्यो भएको कारणले चाहिँ म चाहिँ आज यहाँनिर बोल्न आइपुगेको छु। अनि योसँग जोडेर अर्को मलाई एकदमै याद आउने कुरा चाहिँ अब यस्तो साहित्यिक कृतिहरू बढी जसो चाहिँ म पाठक त हुँ, तर त्यति धेरै एकदम बढी भनौँ न विश्लेषण गर्ने, त्यसलाई समालोचना राख्ने हैसियत धेरै म राख्दिनँ। त्यो हिसाबले पनि यस्तो खालको प्रस्तावहरू आउँदाखेरि मलाई एउटा कुराको याद आउँछ क्या, डाक्टर हर्क गुरुङले चाहिँ भन्नुहुन्थ्यो आदिवासी जनजातिहरूको विषयवस्तुमा चाहिँ उहाँले चाहिँ जब उहाँलाई अनुरोध गरिन्थ्यो अनि नबोल्नु भन्दा पनि तपाईँहरूले मलाई घचघचाइरहनुहुन्छ अनि कहाँ भाग्न पाउनु भन्ने खालको उहाँले भन्नुहुन्थ्यो क्या। मलाई पनि यो कुरा चाहिँ बेला बेलामा घरिघरि मलाई याद आउँछ भनौँ न। अनि तर यो चाहिँ फेरि के हो भने आफ्नो मुद्दाहरूमा चाहिँ सँगसँगै जानको लागि आफूसँगै रहेका सहपाठीहरूलाई अगाडि उभाइदिएपछि चाहिँ त्यो एक खालको भनौँ न हामी सँगै छौँ भनेर त्यो दबाब सिर्जना पनि हुने रहेछ। र त्यो दबाब सिर्जनाको लागि पनि म उन्मुक्त पुस्तालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अब चाहिँ पुस्तकको बारेमा म बोल्छु है। अब यसमा अघि नै भनिसक्नुभयो हाम्रो केवल सरले कि 17जना कविका 3-3वटा कविताहरू, त्यो पनि एकदम चुनिन्दा भनौँ न एकदम छानिएर राखेका कविताहरू छन्, जुन चाहिँ पहिला प्रकाशन पनि भइसकेका छन् नेपाली भाषामा। अधिकांश मैले नेपाली भाषामै पनि केही चाहिँ पढिसकेका रहेछ होइन। तर यो कविता चाहिँ त्यसरी छानिएर राखेको भएर पनि एकदम सशक्त कविताहरू छन् होइन। यो चाहिँ खास गरी सशक्त किन पनि भएको भने अब यसमा चाहिँ वैचारिक हिसाबले कविहरू एकदम स्पष्ट हुनुहुन्छ होइन। यसमा सांस्कृतिक चेत एकदम दरोसँग देखिन्छ अनि राजनीतिक चेत उत्तिकै एकदमै अर्को सशक्त यसको अर्को पाटो हो। अनि त्यो सँगसँगै चाहिँ विषयवस्तुको जुन खालको त्यो उठान हुन्छ नि त्यसले एकदम दमदार तरिकाले उठाइएको छ कविताहरूमा। अनि एकदम चोटिलो लेखन भनौँ न होइन, एकदम त्यो लेन्दी खालको छैन, चोटिलो लेखन छ। अनि किन अनि कसका लागि चाहिँ यी कविताहरू लेखिएका हुन् भन्ने खालको कुरामा पनि एकदम स्पष्ट छ। त्यो भएको भएर अब कविहरूले चाहिँ आफ्नो कविता मार्फत भनौँ न एकदम ट्याक्कै लाउनुपर्ने निशाना जहाँ हो त्यहाँ चाहिँ लगाउन चाहिँ सकेको निशाना लागेको छ भन्छु यो म कविताहरू होइन। कविताहरूले चाहिँ अब यो कविताभित्र चाहिँ सीमान्तमा रहेका सम्प्रदायले समुदायले होइन व्यक्तिहरूले चाहिँ आफूलाई पाउँछन्। मैले पढ्दाखेरि मलाई एकदम महसुस भएको कुरा त्यो पिँधमा रहेर होइन सङ्घर्षमा भूमिएका मानिसहरूको कथा, अब किनारामै उभिएर चिच्चाइरहेका हुन् ती मानिसहरूलाई केन्द्रमा उभाइएको छ। अनि अब उन्मुक्त पुस्ताले चाहिँ खास गरी पाखा पारिएका विषयवस्तुलाई, पाखा पारिएका सम्प्रदायहरूलाई चाहिँ केन्द्रबिन्दु मान्दो रहेछ भनेर यो कविताबाट पनि हामीले थाहा पाउँछौँ होइन। अनि यी कविताहरूले चाहिँ त्यो पुरातनी खालको त्यो धर्राको जुन नायकको मानकीकरण हुन्छ नि होइन, र त्यो विषयवस्तु पस्किने तरिका त्यसलाई चाहिँ अलिक फरक ढङ्गले पस्केको छ। त्यो पुरानो धर्राको चाहिँ मानकीकरण जुन छ त्यो नायकको त्यसलाई मान्दैन होइन। इतिहासदेखि एकदम थिचिएका कुल्चिएका अनि छोपिएका पहिचानहरू छन्। अनि अर्को चाहिँ बङ्गाइएको जुन यथार्थ घटनाहरू छन् नि होइन, ती घटनाहरूलाई पनि अलि सही तरिकाले चाहिँ ल्याउनुपर्छ भन्नेतर्फ लम्किएको छ। अनि अर्को चाहिँ अब हामी कहाँ चाहिँ अलि सीमान्तको इतिहासहरू पहिचानहरूले चाहिँ छ्या भनेर भनिने जुन हेयको भाव राखिने छ नि होइन, अब त्यही हिसाबले मानकहरू बिम्बहरू जसरी उभाइएको छ। केवलजीलाई चाहिँ मैले चिनेको त्रिभुवन विश्वविद्यालयमा उहाँले कविता वाचन गर्दाखेरि सायद मैले उहाँको कवितामाथि केही विचारहरू राखेको थिएँ। त्यस बेलादेखि चिनेर उहाँको कविताहरू युट्युबमा देखेँ भने पनि म सुन्ने गर्छु। मलाई चाहिँ नेपाली भर्जन दिनु भएन, अनुरोध गर्दाखेरि पनि दिनु भएन। सायद यो सुनियोजित षड्यन्त्र हुन सक्छ। कैलाशजीलाई दिनुभएछ। यो उन्मुक्त पुस्ताका 19 जना मध्ये एकजना कवि जसले मलाई अलि अगाडिदेखि चिन्नुहुन्छ, थोरै उठबस गर्छु, मुक्तान थेवाजी घरमा आगो लागेर निभाउन आउनु भएको जसरी हुत्तिँदै आउनुभयो र किताब छोडेर हुत्तिँदै फर्किनु भयो। त्यसपछि मैले पटक पटक उहाँलाई सम्पर्क गरेर अलि विस्तृत जानकारी खोज्दाखेरि उहाँ त्यस्तै घरमा आगो लागेर निभाउन लागे जस्तै गरी आत्तेर कतै मिटिङमा कतै दौडेर भन्नुहुन्थ्यो र उहाँले यो दिन सक्नु भएन सायद। अङ्ग्रेजीमा मात्रै पढ्दा चाहिँ त्यसको फाइदा र बेफाइदा दुइटै भयो होला।
जब म इङ्ग्लिसको यो कविताहरू पढ्दै थिएँ मलाई चाहिँ यो नेपालीमा त अझ जोरदार लेखेको होला जस्तो लाग्थ्यो कि। एक त म अङ्ग्रेजी पढाउँछु विश्वविद्यालयमा, हाम्रो विश्वविद्यालयमा अब अङ्ग्रेजी पनि नेपाली हतपत पढ्दैनौँ। एउटा विषय अहिले राखिएको छ नेपाल स्टडिज भन्ने, त्यहाँ पनि केही कविताहरू ट्रान्सलेट गरेर हामी पढाउँछौँ र अरू अरू विभिन्न कुराहरू विदेशी स्वदेशीले लेखेका पढाउँछौँ। त्यहाँ यस्तो किसिमको विचार पस्न सक्छ सहजै सक्दैन। हामी गम्भीर बहस गरौँ, किनभने म अथेन्टिक पर्सन पनि होइन सबै कुराहरू युनिभर्सिटीको यहाँ गर्न। जब म यो अङ्ग्रेजी कविता यो ठेली 51वटा कविता, त्यो पनि 17 जना कविहरूको, त्यो पनि टावरिङ एउटा एक्टिभिस्ट पोएट्स, चान्चुने कविहरू उहाँहरू होइन, र उहाँहरूको उन्मुक्त पुस्ता भन्ने जुन एउटा वैचारिक सङ्घर्षको उहाँहरूको एउटा घोषणा छ, त्यो पढ्दाखेरि मलाई 3-4वटा कुरा एकदमै भिज्यो। नम्बर 1, म सबाल्टन स्टडिजमा पिएचडी गरेको मान्छे 2010 मा, र किताब पनि लेखेको मान्छे। एन्टोनियो ग्राम्सी त्यसको फादर हो, र एन्टोनियो ग्राम्सीले 1930s मै जेलमा परेर चरम यातना खाइरहँदाखेरि एन्टोनियो ग्राम्सीले भन्नुभएको थियो कि हैकम यति चर्को छ। लेनिनले भन्नुभयो हैकम चाहिँ बन्दुकले लादिन्छ, फोर्स, कोर्सिभ फोर्सले। त्यो सही हो। सबभन्दा खतरनाक मान्छेलाई त्रास, डर र थिच्ने कुरा भनेको शक्ति हो। त्यो पनि फोर्सको शक्ति, आर्म्सको शक्ति, मिलिटरी शक्ति, पुलिसको शक्ति, जमिनदारको शक्ति, शोषक सामन्तहरूको शक्ति। उनीहरूले चाहिँ निर्मम यातना दिएर मान्छेलाई दबाउँछ, थरथर काँप्ने बनाउँछ। एकदमै डराएको अवस्थामा जे भन्दा पनि हस् भन्ने, जे भन्दा पनि मान्ने, स्वीकार्ने, एकदम निरीह बनाउँछ र रुल गर्छ। त्यस कारणले बन्दुकको विरुद्ध बन्दुक, सत्ता यदि बन्दुकको नालबाट उत्पन्न हुन्छ भने त्यसलाई तोड्न पनि बन्दुक उठाउनु पर्छ भन्ने कुरा विचार आयो र विश्व यति ठुलो उथलपुथल भयो। पहिलोचोटि यहाँको कविहरूको कविताभित्र पस्ने बित्तिकै एक त हामी कम्युनिस्ट मेनिफेस्टोलाई अहिले सकेसम्म उच्चारण विश्वविद्यालयतिर पनि नगरौँ, अन्ततिर पनि नगरौँ भन्ने किसिमको अवस्थामा पुगिसकेको छ। तर यहाँको प्रत्येक 51वटा कविता पढ्दाखेरि कम्युनिस्ट मेनिफेस्टोको रिकल गराउँछ। यो एउटा मलाई बोध भयो यहाँको कविता पढ्दै जाँदा। अर्को नेपालीमा के होला, यसमा कस्तो होला भन्ने जिज्ञासा रहिरह्यो। त्यसपछि म नेपालीमा पढ्नेछु। र यहाँ यो उन्मुक्त पुस्ताले जे घोषणा गरेको रहेछ, उफार आफर भन्ने कविताको अन्तिममा दिएको उहाँहरूको घोषणा पत्रमा, त्यो पढ्दाखेरि मलाई आफैप्रति दया पनि लाग्यो। किनभने 2003-04 देखि अलि राम्रैसँग त 2005-06 देखि सबाल्टन स्टडिजको अध्ययन गर्दाखेरि एन्टोनियो ग्राम्सीले हैकमहरू अझै नयाँ अवतारमा आएको छ। बन्दुकको नालबाट मात्रै, डाइरेक्ट एकदम हस्तक्षेप गर्ने शक्तिको प्रयोगबाट मात्रै नभई सूक्ष्म किसिमले हैकमहरू पस्छ यस्तोसँग कि त्यो अमर अजर भएर बस्छ। त्यस कारणले यो सबाल्टन समुदाय, यो एकदम निरीह इतिहासविहीन शक्तिविहीन समुदाय उठ्नै सक्दैन, जति गरे नि उठ्नै सक्दैन। त्यसको लागि पनि बौद्धिक एउटा सामूहिक हस्तक्षेपको आवश्यकता छ भनेर त 1930 मै व्यक्त गरिएको थियो उसमा प्रिजन नोटबुक किताबमा। त्यो पढेको मान्छे मैले चाहिँ यस्तो कर्म किन गरिनँ, धिक्कार लाग्यो म आफैलाई। जब म विश्वविद्यालयभित्र छु, हजारौँ हजार विद्यार्थीको माझमा छु, विद्यार्थीहरू एकदमै ठुलो ताकत बोकेर आउँछन्, विचारहरू बोकेर आउँछन्। कोही यसो भ्याइदिइहालौँ एउटा एमए भनेर आउँछन्, एमफिल भनेर आउँछन्, तर सबै त त्यसरी आउँदैनन्। एकदमै जुनसुकै किताब हामीले रिफर गर्ने बित्तिकै पढ्ने, रातभरि पढ्ने, आएर भोलिपल्ट बहस गर्ने ती विद्यार्थीको जमातमा म बसेको मान्छे 2010 मै पिएचडी कम्प्लिट गरिसकेपछि पनि यो काम किन गरिनँ? र यो काम जुन मैले गरिनँ त्यो उन्मुक्त पुस्ताले गरिरहेको रहेछ, मलाई खुसी लाग्यो। र यो म 2021 मा आएर थाहा पाएँ। यसको लागि पनि म लज्जित छु, शरम धेरै लागिरहेको छ मलाई। सामूहिक बौद्धिक हस्तक्षेप बिना ती सबैभन्दा भुइँका मान्छेको आवाज सुनिन्न।
सुनिँदैन। किनभने शक्ति यति ठुलो सञ्जालका साथ विश्वव्यापी रूपले सञ्जाल स्थापना गरेर अगाडि बढेको हुन्छ, त्योसँग लड्न एकजना इन्डिभिजुअल सबाल्टनले सक्दैन।